नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसदले नागरिकता विधेयक पास गरेको छ। संसदले नागरिकता विधेयक पास गरिसकेपछि विभिन्न कोणबाट यसको टीका टिप्पणी आरोप प्रतिवाद पनि भइरहेको छ। आरोपमा पनि विभिन्न किसिमका टीका टिप्पणीहरू प्रस्तुत भइरहेका छन्। सत्तामा रहेका सत्तारूढ दलहरूले यसलाई उपलब्धिको रूपमा अर्थाएका छन् र त्यसभित्र पनि केही नेताले असन्तुष्टि व्यक्त गरेका छन् भने प्रमुख प्रतिपक्ष नेकपा एमाले यसलाई अस्वीकार गरेको छ। उसले हदम्याद राख्नुपर्छ भनेर आफ्नो किटानलाई दृढ इच्छालाई उसले अहिलेसम्म त्यो मुद्दा छोड्न चाहिरहेको छैन। आज हामी विशेष गरी निकै लामो समयदेखि विवादमा रहेको र निकै लामो समयदेखि वाद प्रतिवादमा अल्झिएको नागरिकता विधेयक पास भइसकेपछि उठेका सवालहरूमा प्रत्यक्ष रूपमा सवाल जवाफ गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता एवं सांसद झप्पड बहादुर रावल। यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। त्यसै गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ अधिवक्ता सबिन श्रेष्ठ। यहाँलाई पनि स्वागत छ। नमस्कार। त्यसै गरी आजको यो नागरिकता विधेयक पास भइसकेपछि उठेका सवालमा छलफलमा आमन्त्रित हुनुहुन्छ लोकसभाकी नेत्री एवं सांसद चन्दा चौधरी। यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा आज हामी छलफल गर्दैछौँ। यो राज्यको चासोको विषय रहेको छ। यसमा विभिन्न किसिमका टीका टिप्पणी वाद प्रतिवाद सबै उठेका छन्। राहुलजी, तपाईँसँग म यो कार्यक्रम प्रारम्भ गर्छु। पहिलो प्रश्न रहेको छ, तपाईँहरूको यो नागरिकता विधेयकका सन्दर्भमा किन असन्तुष्टि, किन विरोध? म छलफल यहीबाट प्रारम्भ गर्छु। सबभन्दा पहिले यहाँलाई हार्दिक धन्यवाद र तपाईँको यो हाम्रो लोकप्रिय जुन टेलिभिजन छ यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण देशभक्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र तपाईँले सोध्नुभएको जुन प्रश्न छ, नेपाल स्वाभाविक ढङ्गले कुनै पनि देश चल्नका लागि त्यसका निश्चित अनि नीति र नियममा देश चल्नुपर्छ। त्यसका निश्चित मूल्य मान्यताहरू हुन्छन्, त्यसका निश्चित प्रक्रियाहरू हुन्छन्। त्यो मुताबिक देश अगाडि चल्नुपर्छ। पक्कै पनि। तर अहिले जुन प्रतिनिधि सभाबाट खास गरी 2075 साल 4 महिना 22 गते सचिवालयमा, 2075 साल 5 महिना 4 गते तपाईँको विधेयक संसद छलफलमा र 2075 5 मा तपाईँको समितिमा विधेयक गएको र हामीले करिब यो विधेयकका बारेमा नागरिकता सम्बन्धी विधेयक अनि हामीले यसको विभिन्न 23वटा समूह उपसमूहहरूले त्यसमा संशोधन हाल्नुभएको थियो। 23वटा संशोधन थियो। 23वटा र त्यसमा पनि सङ्ख्याका हिसाबले कुरा गर्नुहुन्छ भनेदेखि अहिलेसम्मको सबैभन्दा बढी अनि जो के अरे प्रतिनिधि सभाका सदस्य मान्यज्यूहरूले हालेको सङ्ख्या संशोधनको सङ्ख्या त्यो धेरैभन्दा के अरे निकै बढी 54 जना सदस्यहरूले त्यहाँ सहभागी हुनुहुन्थ्यो। उहाँको नाममा दर्ता भएको थियो र हामीले यो नागरिकता सम्बन्धी बैठकलाई तपाईँको करिब तपाईँको यो 54 जनाले अनि हालेको संशोधनलाई र नेपाल सरकार तत्कालीन नेपाल सरकारले ल्याएको जुन विधेयक छ अनि त्यो विधेयकलाई हामीले व्यापक ढङ्गले छलफल गऱ्यौँ। हामीले संशोधनकर्ता पछि अनि सरकारवालाहरूसँग पनि हामीले छलफल गऱ्यौँ। तपाईँले 2072 सालदेखि छलफलमा विषय उठान गर्दै आउनु भएको छ। 2079 सालमा तपाईँहरूले संसदबाट यो विषयलाई टुङ्ग्याउनु भएको छ। फेरि पनि 72 होइन, मैले फेरि पनि भने हामी निर्वाचित भएर आएको, हामी कार्यकालको कुरा गर्दै जुन तपाईँले सोधेको प्रश्नको मात्रै प्रवेश गरेँ र हामीले करिब अनि त्यसै तपाईँको 35वटा औपचारिक बैठक बस्यौँ र सबै विषयमा हामीले सर्वसम्मतिको आधारमा अगाडि टुङ्ग्यौँ र जम्मा केही सर्वसम्मति के थिए? सबै त्यसको प्राप्ति त्यसको अनि कार्यान्वयन र दण्ड सजाय र समाप्ति अनि त्यो पनि स्वदेशीलाई कति विदेशीलाई कति अनि ढाँटेलाई कति अनि त्यसपछि यसलाई यी सबै कुराहरूका बारेमा हामीले यसलाई छलफल गऱ्यौँ र अनि जे विषयमा सहमति भयो त्यसलाई हामीले टुङ्ग्यौँ। जुन बुदामा सहमति भएको छ त्यो विषयका बुदाका सन्दर्भमा हामीले उपसमिति बनाएर एउटा मान्य डाक्टर विजय सुब्बाको नेतृत्वमा हामीले एउटा छानबिन समिति बनायौँ। त्यसको उपसमितिको पनि 9वटा बैठकहरू बसे। 9वटा बैठकले अनि त्यसले आफ्नो रायसहित दियो र हामीले त्यसलाई 2077 साल 3 महिना 7 गते हामीले त्यो प्रतिवेदनलाई पास गर्यौँ। सर्वसम्मतिका साथ पास गर्यौँ। जम्मा एउटा बुदा नेपाली काङ्ग्रेसका साथीहरू
जो त्यहाँ सहभागी हुनुहुन्थ्यो उहाँहरू सबै यसमा सहमत हुनुहुन्थ्यो। तर जब अन्त्येष्टि उहाँहरूको पार्टीले अन्त्येष्टि उहाँलाई व्हिप जारी गरेपछि पछि उहाँहरूले नोट अफ डिसिसन लेख्नुभयो एउटा विषयमा। तपाईको सीधा त्यो एउटा धेरै नै हामीले छलफल गरिसकेका छौं। सीधा तपाईको असन्तुष्टि ठ्याक्कै मैले असन्तुष्टिको कुरा प्रक्रियासँग जाँदैछु। ल भन्नुस्। प्रक्रियामै असहमति छ। प्रक्रियामै असहमति छ। किनभने यो सरकारले जब हामीले यति मिहिनेत गरेर लेखिसकेपछि नेपाली कांग्रेसको जम्मा जम्मी भनेको त्यहाँ सहभागी भएका आम नेपाली कांग्रेसका मान्य सदस्यहरू यो बुदामा सहमत हुनुहुन्थ्यो। तर नेपाली कांग्रेसको कतैबाटको तपाईको दबावका कारणले गर्दा नेपाली कांग्रेसले अन्तिम चरणमा आइसकेपछि त्यसमा नोट अफ डिसिसन लेख्यो। खास गरी तपाईको 2077 3 महिना 7 गते बसेको राज्य व्यवस्था तथा सुशासन समितिको नेपाली कांग्रेसले पनि फेर्यो, नेकपा माओवादी केन्द्रले पनि फेर्यो। अहिले पछिल्लो छलफल अलि व्यवस्थित गर्न राम्रो हुन्छ भन्ने लाग्छ। जनतालाई भ्रम हुन्छ नत्र है। माओवादीले फेरेको म भन्दिनँ त्यति अहिले भनौँला। अनि त्यति बेला कांग्रेसले का साथीहरूले फेर्नुभयो र सुरुमा उहाँले स्थगितको कुरा गर्नुभयो, माग गर्नुभयो। त्यही दिन टुङ्गिन्थ्यो पहिले 1 वर्ष पहिले उहाँहरूका कारणले गर्दा रोकियो। पछि 1 वर्षपछि फेरि छलफल गर्दाखेरि उहाँहरूले अन्तिममा त्यो खालको गरेपछि हामीले त्यसलाई एक बुदा बाहेक अरू सुविधा सर्वसम्मतका साथ पास गर्यौं र त्यो समितिबाट पास गर्यौं। एउटा भनेको वैवाहिक अङ्गीकृत जो विदेशी महिलाहरूले नेपाली पुरुषहरूसँग बिहे गरेर आउने महिलाहरूका सन्दर्भमा हामीले के गर्यौं, संसारका सबै अनि त्यसपछि प्रावधानहरू के छन् भनेर हेर्यौं, अध्ययन गर्यौं। नागरिकता सम्बन्धी हेर्दाखेरि के देखिँदो रहेछ भन्दा ठ्याक्कै यो समाजवादी मुलुक भन्नुहोस् अथवा पुँजीवादी मुलुक भन्नुहोस् अथवा जुनसुकै मुलुक भन्नुहोस्, ती मुलुकहरूको ठ्याक्कै अनि त्यसपछि एक अर्कोसँग मिल्ने काहीँ पनि सिद्धान्त त काहीँ पनि रहन्छ र नागरिकता सम्बन्धी नीतिमा अनि आफ्ना देशका अनि फरक अनि त्यसपछि तपाईँको नीति रहेछ। अनि त्यस अनुसार अनि त्यसपछि हामीले के गर्यौं त भन्दा कुनै पनि देश सजिलै बिहा गरेको लगत्तै विदेशी महिलालाई तत्काल नागरिकता दिने देश कोही पनि रहन्छ। हाम्रो नेपाल गरेको लगत्तै सजिलै गरी देश कुनै पनि देश छैन। सिन्दुर टाँसेर आउने बित्तिकै कुनै पनि देश छैन। त्यति मात्र होइन, जो आफूलाई लोकतन्त्रको अनि त्यसपछि साँच्चै अगुवाई देश भन्छ बेलायतमा समेत के रहेछ त भन्दा त्यहाँको राजकुमारले बिहा गरेको राजकुमारी अधिराजकुमारीले समेत तपाईको अनि त्यसपछि तपाईँ छोडेर गएपछि अनि छोडेर जान नपाउने प्रावधान रहेछ। अनि यो खालको प्रावधान त्यो छ। अनि छोडेर जाँदा अनुमति लिएर गइसकेपछि त्यो जब अनि छोड्यो त्यो समयलाई काउन्ट हुँदैन रहेछ। म छोटाइसकेँ। अब तपाईले दिने भनेको सार्क अनि मैले भने त्यसैले यो हो काहीँ पनि छैन। सार्क मुलुकमा काहीँ पनि छैन। भारतमा भारत 7 वर्ष एकछिन भारत 7 श्रीलङ्का 7 तपाईको अनि अफगानिस्तान 7 मालदिभ्समा 12 वर्ष अझै धर्म परिवर्तन गरेर तपाईको मुस्लिम हुनुपर्छ। अनि तपाईको के रे भुटानमा त कस्तो छ भन्दा तपाईले हेर्नुहुन्छ भनेदेखि अनि वर्षसँग छैन बिहे गरेको विदेशी महिलाबाट जन्मिएको बच्चाले नागरिकता प्राप्त गरेपछि बल्ल अनि त्यसपछि नागरिकताको प्रोसेस सुरु हुँदो रहेछ। बच्चाले नागरिकता प्राप्त गरेपछि बल्ल नागरिकता प्राप्त गरिसकेपछि बल्ल आमाले नागरिकता प्राप्त पाउने होइन, बल्ल प्रक्रिया सुरु गर्ने बल्ल प्रक्रिया सुरु हुँदो रहेछ। अप्ठ्यारो छ। हामी एक देश हामी नेपाल मात्रै को रहेछौँ भन्दा जो तपाईको 1 अरब 42 करोड अनि त्यसपछि उत्तरतिरको जनसङ्ख्या छ। 150 करोड र 135 बुझ्ने भाषामा 1 अरब 42 करोड चाइना, 1 अरब 35 करोड अनि त्यसपछि तपाईको भारतका बीचमा हामी छौँ। खुला सीमानाको बीचमा छौँ। हाम्रो सीमा खुला छ। काहीँ पनि त्यसपछि न उत्तरतिर अनि के अरे नियमन गरिएको छ न दक्षिणतिर नियमन गरेको छ। यो खालको बीचमा हामी गएको छौँ। अझै तपाईको धेरै अनि सीमा जोडिएको ठाउँ ओगटेको ठाउँ कहाँ हो त भन्दा भारत हो। अनि हाम्रा सम्पूर्ण अनि त्यसपछि तपाईँका रीतिरिवाज संस्कृतिहरू सबै मिल्छन्। तर अनि हामीले यसलाई नियमन गरिनौँ भनेदेखि हामी उता जाँदा कुनै पनि फरक पर्दैन। तर त्यो आउँदा भनेको अनि त्यसपछि तपाईँको हाम्रो देशलाई साँच्चै जनसाङ्ख्यिक हिसाबले अनि हामीलाई ठुलो उथल पुथल हुने भएको हुनाले यसका बारेमा तपाईलाई चिन्ता लाग्यो। त्यसैले एक पारस्परिक समानताको आधारमा पनि हामीले यो राख्नुपर्छ र अर्को के हो भन्दा हाम्रा छोरी बहिनी हाम्रो अनि त्यसै सन्तानका बारेमा पनि हाम्रो सन्तान अनि त्यसपछि ती छिमेकी मुलुक अथवा कुनै मुलुकमा जाँदा उनीहरूमाथि जाँदा उनीहरूमाथि हुने विभेद, उनीहरूमाथि हुने जुन असमानता, उनीहरूमाथि हुने जुन अन्याय छ हो त्यसलाई ध्यान दिएर पनि अनि हामीले यो प्रावधान राख्नुपर्छ। समानतामा पारस्परिक समानताको आधारमा एमालेको सिधा
दृढता यही नै छ। एकैछिनमा तपाईसँग यसो भन्नु न हामीले कुनै देशको विरोध गरेका होइनौँ, कुनै देशको ताबेदारी पनि गरेका होइन। हामीले भनेका के हो त भन्दा नेपाली नागरिकहरूले नागरिकताबाट वञ्चित हुनु हुँदैन, नेपाली नागरिकहरूले नागरिकताबाट वञ्चित हुनुहुँदैन। के गर्नुपर्छ? नेपाली नागरिकहरूलाई नेपालको सरहदभित्र भएका नेपालीहरूलाई नागरिकता दिनुपर्छ। तर विदेशीहरूले कुनै पनि हालतमा नागरिकता पाउनुहुन्न। यदि विदेशीहरूले अबको लडाइँ भनेको तपाईँको साँच्चै भन्दा जनसङ्ख्याको लडाइँ हो, अनि हामी सानो मुलुक यो कुरामा ध्यान दिएनौँ भनेदेखि हामी प्रकारान्तरले भन्दाखेरि आयातितहरूले राजनीति गर्न खोज्छन्, त्यसपछि आयातितबाट हामी के हुन्छ अल्पमतमा पर्छौँ र आयातितहरूको त्यति मात्र होइन, यहाँ रहेका रैथानेहरू तपाईँलाई मैले सोधेँ, यहाँ रहेका रैथानेहरू अल्पमतमा पर्छन्। त्यति मात्र यहाँका रैथाने मात्र होइन, एकचोटि टुङ्गिहालेँ। ल भन्नुहोस् त, तराईमै रहेका तपाईँको अनि त्यसै तपाईँको उत्तरतिर जहाँ जहाँ जोडिएका सीमाहरूमा रहेका अधिकारी, एक मध्य प्रदेश, लुम्बिनी प्रदेश अनि तपाईँहरूको सुदूरपश्चिम प्रदेश, तपाईँलाई फेरि विशेष गरी तपाईँलाई प्रश्न होस्, जो उत्तर र दक्षिणसँग सीमा जोडिएका अनि देशका नागरिकहरू त्यो भूभागमा अनि त्यसै अहिले पनि तपाईँको अधिकांश त्यो भारतसँग मात्र होइन चीनसँग पनि तपाईँको नेपालमा त तपाईँले साँच्चै भन्नुहुन्छ भने अहिले बङ्गलादेश, म्यानमार लगायतका अनि त्यसपछिहरू आएर पनि अहिले नेपालको अनि त्यसपछि नक्कली नागरिकता लिएका भेटिएका छन्। हामीसँग यो कुरामा ध्यान दिएन भनेदेखि हामी फिजीकरण हुने सम्भावना छ। एमालेको फिजीकरण हुने, सिक्किमीकरण हुने, मोरिसियस हुने सम्भावना छ, गायनास हुने सम्भावना छ। अर्को पनि प्रश्न छ, चन्दा चौधरी, तपाईँहरू यो मुलुकलाई अब तपाईँहरू सिक्किमीकरण फिजीकरण गर्ने प्रयासमा लागेको हो, जनसङ्ख्या वृद्धि गरेर आयातितहरूलाई यहाँ रैथानेलाई अल्पमतमा पार्ने तपाईँहरूको प्रयास सफल भयो होइन? त अब प्रमुख प्रतिपक्षले त्यस्तै आरोप लगाइरहेछ। सबभन्दा पहिला तपाईँले तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु। जनता सुनिराख्नु भएको होला, हामीले प्रत्यक्ष रूपमा लाखौँ नेपाली जनताले सुनिरहनु भएको छ, विषय अत्यन्तै महत्त्वपूर्ण छ। हामीले सुनिराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँ जुन भन्नुभयो सबभन्दा पहिला त्यो प्रश्नै गलत हो। किन? तपाईँ फिजीकरण चाहनुहुन्छ, सीमीकरण चाहनुहुन्छ, हामी किन फिजीकरण चाहने? सबभन्दा पहिला त तपाईँको प्रश्नै गलत हो। या एमाले हामीलाई भने हो भने त्यो एमालेको चाहिँ एकदमै गलत नीति र गलत सोच छ, विधेयकको पक्षपाती छ हैन? यो जो विपक्षमा छ आफ्नो आफ्नो कुरा राख्न सबैले सक्छ, लोकतन्त्र हो, सबैले आफ्नो आफ्नो विषयवस्तु आफ्नो घोषणापत्रमा आफ्नो हासमा प्रस्तुत हुने बेलामा सबैले राख्छ। बट के छ भने जनताले सबैले हेरिरहेछ, तर कसैलाई फिजीकरण यसले गरिरहेछ, यसले चाहेको छ यस्तो भन्न चाहिँ सोमालिया बनाउन खोजेको, हामी चाहिँ मधेसवादी दलहरू या नेपाली काङ्ग्रेसले या जो यो विधेयकलाई के अरे जो विधेयकको पक्षपाती छ, तपाईँ लामो समय यो विधेयकको पक्षपाती हो। सुन्न, एक मिनट सुनिल, के अरे त्यो चाहिँ भन्न मिल्दैन। किन? यसलाई पहिला प्रश्न गरौँ। हामी त्यो चाहेको छैन, हामी चाहिँ त्यो चाहेको छैन। हामी पनि यो विधेयकको पक्षमा किन छौँ भने कि जति पनि लाखौँ लाख युवा युवती हाम्रो दाजुभाइ दिदीबहिनीहरू जुन नागरिकताबाट वञ्चित छ उनीहरूलाई चाहिँ नागरिकता पाउनुपर्छ। विधेयकमा नेकपा सरकार जति बेला थियो त्यति बेला एमाले सबभन्दा ठुलो पार्टी, के अरे देशको सबभन्दा ठुलो पार्टी संसदमा त 3 वर्षभन्दा लामो समय त उपस्थिति थियो हैन? त्यति बेला उहाँहरूले जे चाहे त्यो हुन्थ्यो नि बहुमतले। त उहाँले त्यति बेला किन ल्याउनु भएन? उहाँहरूको पार्टीले त्यति बेला जे चाहियो त्यो फिजीकरणबाट वञ्चित हुने, सीमीकरणबाट, सोमालियाबाट यो नबनोस्, त्यति बेला सीमीकरण जे गर्न त्यो चाहिँ रोक्नलाई त उहाँको त टाइम थियो नि। मेरो कुरा सुन्नु है, त्यसकारण त रोकिरहेको थियो विधेयक, त्यसकारण त विधेयक रोकिरहेको थियो। त्यो टाइम त थियो नि, थियो, अनि विधेयक पनि पास भएको थिएन नि त, थिएन, पास गरेन, किन रोक्यो? सिक्किमीकरण हुन्छ भनेर एउटा प्रश्न मेरो हैन। उहाँले त जसरी ल्याए हुन्थ्यो नि त, बहुमत थियो नि त, उहाँले त बहुमतले जसरी ल्याए नि जनताले हेर्थ्यो नि त, को जनता कति पायो। ल्याउनै हुँदैन, किन ल्याउने पक्षमा उहाँहरू देखिनु भएन, न नेकपा भन्ने तत्कालीन पार्टी देखियो। त्यही त, अनि त्यसमा चाहिँ नोट अफ डिसिजन काङ्ग्रेसको आयो, अरू पनि मानिएजीहरूको आयो, स्वतन्त्र मानिएजीहरूको आयो नोट अफ डिसिजन हैन? तर यो आरोप लगाउने हामी चाहिँ कोही पनि नेपाली नागरिक वञ्चित नहोस् र जुन ढिलो भइरहेको छ। एकछिन सुनिले, यति दिन जुन वञ्चित भयो, अनागरिक भएर बाँच्नु पर्यो, युवा युवतीहरू, हाम्रो भाइ बहिनी, दिदीभाइ, दाजुभाइहरू, बहिनीहरू जुन नागरिकता लिन पाएन, जब गर्न पाएन, के अरे तपाईँको विदेश जान पाएन, इभेन सरकारी लोकसेवा लड्न पाएन, पढे लेखेका मान्छे अनागरिक भएर बसिरहेको थियो, इभेन ब्याङ्कमा खाता खोल्न पाउँदैन,
ब्याङ्कमा खाता छैन भने तपाईँ जागिर खान तपाईँको पनि स्यालेरी गयो होला ब्याङ्कमा अहिले सिस्टम त्यो आइसक्यो त्यहाँ एउटा केही अधिकारबाट सिधा भन्दाखेरि वञ्चित भयो सरकारले एकैछिन तपाईँ खाँती राखे एमाले वञ्चित गर्ने प्रयास भयो उहाँले जुन विषय एकछिन प्रष्ट रङ्गले के बुझ्नु पर्यो भन्दा नेकपा एमाले नेपालको सरहदभित्र भएका नेपाली नागरिकहरू त्यो हिमालमा बसोस् पहाडमा बसोस् तराईमा बसोस् उत्तर बसोस् दक्षिण बसोस् जुनसुकै ठाउँमा बसे पनि त्यो नेपाली नागरिक हो त्यो नागरिकताबाट वञ्चित गर्नु हुँदैन नागरिकताबाट वञ्चित हुनु हुँदैन त्यसैले हामीले नागरिकतालाई छिटोभन्दा छिटो अगाडि बढायौँ 1 वर्ष काङ्ग्रेस एकैछिन म तपाईँलाई भन्दैछु एक वर्ष तपाईँ हामीले सम्पूर्ण कुरा टुङ्गेपछि भदौको महिना काङ्ग्रेसले 15 मिनटका लागि स्थगित भनेर के अरे माग गर्यो त्यसपछि त्यो 1 वर्ष अनि स्थगित भयो तपाईँलाई म तपाईँलाई भन्छु 1 वर्षपछि फेरि हामीले अनि त्यसपछि अगाडि बढायौँ अब प्रक्रियामा टुङ्ग्याउनुपर्छ लाखौँ लाख नेपाली नागरिकहरू नागरिकताबाट वञ्चित छन् अब म अगाडि गइन छन् हैन नेपाली नागरिकबाट वञ्चित छन् त्यसैले वास्तविक नागरिकहरू नागरिकताबाट वञ्चित हुनुहुँदैन भनेर हामीले त्यसलाई अगाडि प्रक्रियामा टुङ्ग्यायौँ तर अनि हामीले अगाडि बढायौँ काङ्ग्रेसले त्यसको नोट अफ डिसिजन लेख्यो अनि केमा लेख्यो त भन्दा अरू सबैमा सहमति छ केमा सबै विषयमा यसको जुन हामीले पास गर्यौँ यहाँ तपाईँहरूको बिचमा अहिले पनि छ अनि हामीले सबै पास गर्यौँ यसमा सुन्नुहोस् है यो सुरुदेखि अन्तिमसम्म यो 10 पेज छ त्यसमा केमा पोइन्ट बाइट भन्दिनु न मलाई जम्मा जम्मी भनेको तपाईँको मैले तपाईँलाई भने अनि जुन के अरे हैन सम्पूर्ण जुन अनि जन्मको आधारमा प्राप्त गरेका नागरिकका सन्तान अनि त्यसपछि अनि लगायतका जे चाहिँ एउटा वैवाहिक अङ्गीकृत बाहेक सबै कुरामा हाम्रो सहमति भयो तर वैवाहिक अङ्गीकृत एकछिन यहाँनिर प्रश्न हुनु होला हामी फेरि पनि के चाहन्छौँ भन्दा नेकपा एमाले नेपाली नागरिकहरूले नागरिकताबाट वञ्चित हुनु हुँदैन तर विदेशीहरूलाई कुनै पनि हालतमा नागरिकता दिनु हुँदैन यसो भनिरहँदा विदेशी भनिरहँदा केही दलका साथीहरूलाई किन टाउको दुखिरहेछ मैले विदेशीलाई मात्र भन्दैछु उहाँलाई विदेशी हो र नेपालको प्रतिनिधि सभाको सदस्य एकछिन मैले उहाँलाई भने होइन तपाईँलाई कसैलाई पनि नेपालभित्रको अनि त्यसपछि नागरिकताबाट वञ्चित हुँदैन म तपाईँलाई फेरि पनि भन्दैछु विदेशी भन्दा कसैलाई अनि त्यसपछि त्यो के अरे खसखस हुन्छ भने तपाईँलाई चसक्क किन भयो केही चसक्क छैन किन हुनु विदेशी हो होइन जुन चस्मा छ नि चस्मा र मानसिकता त्यो फेर्नु पर्छ यहाँको केही व्यक्तिलाई हदम्याद किन आवश्यक परेन सबैलाई हदम्याद किन आवश्यक परेन किन पर्यो हामीले 63 को के रे 2063 को जुन संविधानबाट अन्तर्राष्ट्रिय दृष्टान्त तपाईलाई थाहा छ सुन्नु न ल भन्नुस् त तपाई एकछिन मात्रै 2 मिनेट सुनिदिनु वैवाहिक अङ्गीकृतको कुरामा डिसिजन आयो काङ्ग्रेसको माले भन्नुभयो काङ्ग्रेस मात्रै हैन अरु पनि मान्यजीहरु नोट अफ डिसिजन लेख्यो त्यो कारणले अर्क्यो अब वैवाहिक अङ्गीकृतको कारणले तपाईहरु अर्काएर न त्यसलाई छलफल गर्नुभयो न के गर्ने कसो गर्ने त्यो गर्नुभयो यत्रो 4 वर्ष त हामीले भइसक्यो नि बढी 4.5 वर्ष भयो हो त्यो बेला त नेकपा एमालेकै सरकार थियो नि पुरै त्यो 4 वर्ष त्यसमै 2 महिना छलफल हुन्थ्यो नि त अरु सबै काम छोडेर तपाईहरु पार्टी फुटाउने ठीक छ एकैछिन एमालेलाई खाती राखेर हद म्यापमा हद वैवाहिक अङ्गीकृत महिलाको अरुलाई पनि बाधा पर्यो नि हैन अरुलाई पनि त्यसले चाहिँ क्षति पुर्यायो नि यत्रो वर्ष अङ्गीकृत नागरिकताको जुन सन्दर्भमा टाइम त्यो हामीले चाहेको थिएन हैन अङ्गीकृत नागरिकता हैन फेरि उहाँले गलत के भन्नुहुन्छ अङ्गीकृत वैवाहिक अङ्गीकृत मात्र वैवाहिक महिला नागरिक अङ्गीकृत हैन तपाईले भन्नु अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिकता जुन चलि आएको प्रचलन छ त्यही अनुसार दिने त्यसलाई चाहिँ काङ्ग्रेसको पनि सपोर्ट छ अरु स्वतन्त्र मान्यजीहरु पनि त्यो विषयमा जोडौं सिधा कुरा गरौँ कि अङ्गीकृत समय सीमा मलाई प्रश्न पार्दिनु समय सीमा जसको पनि होला विदेशीले नागरिकता नपाओस् भनेपछि हामीले विदेशीले पाओस् भन्न खोज्या हो मधेसीले उहाँले पनि त इन्डिकेट त गर्नु भएको छैन चिन्ता मात्र व्यक्त गर्नु भएको छ तपाईले चाहनुहुन्छ कसैले पनि एउटा माटोको माया गर्नेले चाहदैन तपाईको पनि काम छ मिडियाको पनि काम आयो
हाम्रो पनि काम छ सबैले अब विदेशीले नपाउन् त्यसमा जाओस् न एउटा अर्को नागरिकता दिने मान्छे जब मधेसी माथि खाली सशंकित हुने यहाँको केही व्यक्तिले त मधेसी हो गैर मधेसी हो नि नागरिकता दिने सबैलाई त दिने विदेशी त्यसमा पनि आउँछु एकैछिन यो हक म्यादको बारेमा सीमाको बारेमा मलाई प्रश्न पादिनुस् किन सीमा चाहिदैन अन्तर्राष्ट्रिय दृष्टान्त मैले सुने अन्तर्राष्ट्रिय दृष्टान्त पेश गरेर भन्नुस् वैवाहिक अंगीकृत नागरिकता दिँदा किन डर्ने कोही महिला आउँछ त तपाईलाई के भाडा माझ्न र बच्चा जन्म दिन मात्रै आउँदैन नि र एउटा कुरा अझै पनि सैद्धान्तिक कुरामा नजाउँ न म अलिकति प्राविधिक कुरा मितिमा त्यसो उहाँकै छोरीले भारतमा बिहे गर्यो भने अनि के भाडामा जाने त्यही प्रश्न सोध्दैछु ल भन्नुस् त रोक्दैन नि केही रोक्दैन आधार कार्ड छ दुनिया कार्ड छ अहिले त्यो त हामी दिउँछु भनेको छ त छैन नि त के छैन यो प्रश्न तपाईले पढ्नु भएर छ एकछिन उहाँले पढ्नु भएर छ राज्य व्यवस्था त पढ्ने भए हो फेरि पढ्नु भएर छ हामी भारतको भन्दा गजब राम्रो सुनेर पढाइदिनुस् पढेर सुनाइदिनुस् राहुलजी पढेर सुनाइदिनुस् म तपाईलाई एकछिन सुनाउन चाहन्छु त्यो मिल्दैन भन्ने किन मिल्दैन यहाँ जुन आयो नि कि हामीले पास दिने कुनै एउटा परिचय पत्र दिने त्यसले काम हुने त्यो पनि त गर्न सकेन नि त उहाँहरूले त्यो खै त प्रावधान छ हैन म एकछिन तपाईलाई सुन्नुस् त एकछिन सुन्नु तपाई सुन्नु न इन्डियामा एउटा स्टुडेन्ट पढ्न जाँदा नि तुरन्त खाता खोल्छ तुरन्तै उसको ब्याङ्कको काम छ जब लाग्छ सबै चिज गर्छ त्यो व्यवस्था छ व्यवस्था प्रावधान तपाईलाई एकछिन छ नि तपाई प्र्याक्टिकली आउनु पर्यो नि पेपरमा अब त नागरिकता बितेकै पास भइसक्यो तपाईँ ढुक्क हुनुहुन्छ अब त त्यति बेला त्यो गर्नु पर्थ्यो एक अर्को सुन्नु 7 वर्ष पहिला हो 7 वर्षको म्यादको विषयमा किन टुङ्गेन यसरी इन्टरभ्यु हुँदैन तपाई कुरा सुन्नु कि तपाई बोल्नु ल भन्नुस् त मैले भन्न खोजेको जब 7 वर्ष राख्ने हो उहाँले पनि बोल्नु छैन 7 वर्ष राख्दाखेरि 7 वर्ष अगाडि लिँदा त्यो देशद्रोही देशघात गर्ने देश विद्रोही हुँदैन 7 वर्ष पछि हुँदैन भने के ग्यारेन्टी छ अब तपाईँ भन्नुहोस् तपाईँ अधिवक्ता पनि हो ल भन्नुहोस् म आउँछु तपाईसँग 7 वर्षको म्यादको विषय नै हो खास विषय अहिलेको विवादको विषय हजुर एउटा कुरा चाहिँ सबैभन्दा पहिला के बुझ्नु पर्यो भन्दाखेरि अंकृत नागरिकता भनेको कस्तो नागरिकता हो भनेर बुझ्नु पर्यो अंकृत नागरिकता भनेको चाहिँ अंगीकरण कुनै देशको नागरिकले आफ्नो देशको नागरिकता छोडेर अर्को देशको नागरिकता अंगीकरण गर्छ भने त्यस्तो नागरिकतालाई अंकृत भनिन्छ त्यसले गर्दा यो विदेशीलाई नै दिने नागरिकतालाई चाहिँ अंकृत नागरिकता भनिन्छ विदेशीलाई नागरिकता नदिने हो भने अंकृत नागरिकता भने हटाउनु पर्यो हैन सबैभन्दा र अर्को कुरा भनेको यो वैवाहिक अंकृत भनेको चाहिँ संसारभरि नै दिन्छ र कोलाई दिने वा कोलाई नदिने भन्ने कुरा चाहिँ प्रत्येक राष्ट्रहरू सार्वभौम राष्ट्र भएको हुनाले राष्ट्रले निर्णय गर्ने विषय हो हामी तत्काल दिने कि 2 वर्षपछि दिने कि 5, 7 वा दिँदै नदिने भन्ने कुरा चाहिँ राष्ट्रको चाहिँ निर्णय गर्ने विषय हो र यो विषयको चाहिँ अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्यो भने के छ भन्दाखेरि चाहिँ जस्तो तपाईको दायाँ बायाँ भएको दुवै मानवीयहरुलाई युक्रेन भियतनाम कम्बोडिया हैन केन्या घाना लगायतको देशहरुमा के छ भन्दाखेरि चाहिँ वैवाहिक सम्बन्ध हुने बित्तिकै नागरिकता दिने व्यवस्था छ चाहे त्यो विदेशी महिला होस् चाहे त्यो विदेशी पुरुष होस् हैन र केही देशहरुमा चाहिँ त्यो अफ्रिकन कन्ट्री हुन् फेरि हैन अफ्रिकन कन्ट्री हाम्रो युरोपियन कन्ट्री पनि छ अमेरिकन कन्ट्री बार्बाडोस भन्ने कन्ट्री पनि छ र केही कन्ट्रीहरुमा चाहिँ मुलुक छ कि छैन सार्क मुलुक छ कि छैन सार्क मुलुक छैन जस्तो के अरु देशहरुमा चाहिँ सीमा भएको देशहरु छ कि छैनन् शर्त सहित दिने देशमा चाहिँ जस्तो भारतमा हाम्रो 7 वर्ष छ जापानमा 1 वर्ष छ म्यानमारमा 3 वर्ष छ क्यानाडा र अमेरिकामा 3 वर्ष छ हैन अस्ट्रियामा 6 वर्ष छ अब फिजी भन्ने कुरा आयो फिजीमा 3 वर्ष छ र यो जति पनि फिजीमा पनि 3 वर्ष छ 3 वर्ष छ र यो जति पनि मैले उल्लेख गरे यसमा चाहिँ के छ भन्दाखेरि महिला र पुरुषलाई चाहिँ बराबर सर्ट छ यति नै वर्ष चाहिँ महिलाको हकमा पनि विदेशी महिलाको हकमा पनि र विदेशी पुरुषको हकमा पनि छ तर असमान व्यवस्था भएको देश पनि छ जस्तो नेपाल जस्तो देश जहाँ चाहिँ विदेशी महिलालाई तत्काल दिन्छ तर नेपाली महिलासँग बिहा गर्ने विदेशी पुरुषलाई नदिने असमान व्यवस्था भएको देश पनि छ जस्तो हजुर मलेसियामा के छ भनेको ज्वाइँ भन्नुभयो ज्वाइँलाई विदेशी महिला बिहा गरेर आयो भने 2 वर्ष ज्वाइँलाई दिने ज्वाइँलाई नदिने ज्वाइँ नभनु नागरिकको ज्वाइँ बुहारीको कुरा बुझ्ने भाषा नेपाली महिलासँग जसरी हाम्रो नेपाली महिलासँग बिहा गर्ने ज्वाइँ साहबलाई ज्वाइँ साहब भन्नु न प्रष्ट बुझ्नु हामीले दिदैनौ त्यस्तै गरेर बुहारीलाई चाहिँ दिन्छौं के रे मलेसियामा चाहिँ 2 वर्ष विदेशी महिलाको हकमा तर पुरुषको हकमा नदिने व्यवस्था छ बंगलादेशमा गऱ्यो भने बंगलादेशमा चाहिँ महिलाको हकमा 2 वर्ष तर पुरुषको हकमा 5 वर्ष छ
पाकिस्तानमा चाहिँ पाकिस्तानी के अरे पुरुषसँग बिहा गर्ने महिलालाई चाहिँ 1 वर्षमा दिने, तर पाकिस्तानी महिलासँग बिहा गर्ने पुरुषलाई नदिने व्यवस्था छ हैन। अघि मैले भनेको जति पनि देश थियो, यो यमन, युएई, जोर्डन लगायतका देशहरू, यो देशहरूमा के छ भन्दाखेरि महिलालाई चाहिँ दिने तर नेपाल जस्तै पुरुषलाई नदिने छ। अघि हाम्रो मान्यज्यूले भन्नुभएको जस्तो भुटानमा के छ भन्दाखेरि महिलालाई पनि नदिने, पुरुषलाई पनि नदिने, महिलाको हकमा चाहिँ बच्चा भइसकेपछि बल्ल चाहिँ नागरिकताको चाहिँ प्रक्रिया सुरु हुने भन्ने व्यवस्था छ। त्यसले गर्दाखेरि एउटा कुरा के हो भन्दाखेरि अब अन्तर्राष्ट्रिय दृष्टान्त पेश गरेर नेपालको बारेमा भन्नुस्। अब अन्तर्राष्ट्रिय दृष्टान्त मैले यहाँलाई किन भने भन्दाखेरि यो चाहिँ राज्यले निर्धारण गर्ने विषय हो हैन। हाम्रो चाहिँ जियोपोलिटिक्स कस्तो छ, कसरी दिँदाखेरि हुँदैन भन्ने चाहिँ एउटा राज्यले निर्धारण गर्ने विषय हो। त्यसले गर्दाखेरि चाहिँ तर अहिलेसम्मको र अहिले यो किन विवाद आयो भन्ने कुरा गर्दाखेरि अहिलेसम्मको चाहिँ संविधानमा के थियो भन्दाखेरि संविधानमा यो विषयलाई प्रष्ट रूपमा तोकेको हुन्थ्यो। तर यो त 72 को संविधान आउँदाखेरि चाहिँ 72 को संविधानको धारा 11(8) ले के लिएर आयो भन्दाखेरि अंकृत नागरिकताको विषयमा चाहिँ संघीय कानुनले निर्धारण गरे बमोजिम हुनेछ भन्ने आएको हुनाले चाहिँ संविधानले नै यो कुरालाई प्रष्ट नगरेको हुनाले अब संसदमा यो निर्धारण गर्ने क्रममा चाहिँ विवाद आएको छ हैन। र अंकृतको कुरा गर्दाखेरि एउटा कुरा चाहिँ के पनि यहाँ हेर्नु पर्यो भन्दाखेरि नागरिक बीचको समानताको विषयलाई पनि हेर्नु पर्यो हैन। नेपाली पुरुषले बिहा गर्दाखेरि चाहिँ विदेशी महिलालाई दिन पाउने, तर नेपाली महिलाले बिहा गर्दाखेरि विदेशी पुरुषले दिन पाउने कि नपाउने, र हामीसँग चाहिँ अन्य भन्ने समुदायलाई पनि अहिले हामीले नागरिकता दिएको छ भने उहाँले दिन पाउने कि नपाउने। त्यसले गर्दाखेरि यसलाई के आधारमा छलफल हुनु पर्यो भन्दाखेरि चाहिँ नेपाली नागरिकसँग बिहा गर्ने विदेशी नागरिक हैन दिन भए त्यो महिला होस् पुरुष होस् अन्य होस् सबैलाई दिन पर्यो, नदिने भए नदिनु पर्यो, शर्त राख्ने हो भने शर्त राख्नु पर्यो, नराख्नु पर्यो। तर के आधारमा हुनु पर्यो भन्दाखेरि चाहिँ वस्तुनिष्ठ हाम्रो देशको चाहिँ विषयमा हैन के गर्दाखेरि हामीलाई उपयुक्त हुन्छ भनेर यो कुनै पनि सार्वभौम सत्ता सम्पन्न राष्ट्रले निर्णय गर्ने विषय हो। तपाईलाई के लाग्छ? तपाईलाई चाहिँ के लाग्छ? हदम्याद राख्नु पर्छ कि पर्दैन? यो हदम्याद राख्ने नराख्ने भन्ने कुरो चाहिँ यो चाहिँ अब संसदले निर्धारण गर्ने अधिवक्ता पनि हो, यो मुलुकको नागरिक पनि हो। यो हदम्याद राख्ने नराख्ने भन्ने कुरा गर्दाखेरि के गर्नु चाहिँ भएन। तपाईले जियो पोलिटिक्सको कुरा उठाउनु हो, भू राजनीतिक यो जुन चपेटाको अहिले जुन विषय पेचिलो अवस्था छ त्यसलाई पनि जोडेर तपाईले जवाफ दिनुपर्छ। भन्नुस्। हदम्यादको कुरा गर्दाखेरि एउटा कुरा के हो भन्दाखेरि कतिपय देशमा राखेको छ, कतिपय देशमा नराखेको पनि छ। नेपालको सन्दर्भमा भन्नुस्। नेपालको सन्दर्भमा भन्दाखेरि पनि बिहा गरेर आइसकेपछि जो दम्पति छ, नेपाली नागरिकसँग बिहा गर्ने जो दम्पति छ कि उसलाई नागरिकता दिनु पर्यो, नागरिकता नदियो भने यो स्थायी प्रमाणपत्र दिन पर्ने हुन्छ, केही अधिकार चाहिँ दिनुपर्ने हुन्छ हैन। बसोबास दम्पतिसँगै बस्ने चाहिँ अधिकार चाहिँ दिनुपर्ने हुन्छ र त्यो दुईटै विषय हैन जुन चाहिँ उहाँले उठाइराख्नु भएको छ उहाँले उठाइराख्नु भएको छ त्यो दुईटै गर्न सकिन्छ। तत्काल पनि देखिन सकिन्छ, केही समय चाहिँ स्थायी बसोबासको प्रमाणपत्र दिएर पनि दिन सकिन्छ। यसमा के हुनु पर्यो भन्दाखेरि एउटा समझदारीको आधारमा निर्णय हुनु पर्यो, अधिकार केही सुनिश्चित हुनु पर्यो। त्यसले गर्दाखेरि केही वर्षपछि दियो भने त्यो एकदमै अधिकार गयो भन्ने कुरा होइन। र एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि अंकृत नागरिकता भनेको राइट होइन, यो सधैँ डिस्क्रेसन हो हैन। कुनै पनि विदेशीले नेपालमा आएर अंगीकरण गर्ने नागरिकता भनेको त्यो देशले दिने कि नदिने, मेरो देशमा कतिको यो चाहिँ उपयुक्त छ कि छैन भनेर देशले निर्णय गर्ने विषय हो। र यस्तो विषयमा निर्णय गर्दाखेरि हैन हाम्रो राजनीतिक दलहरू चाहिँ विभाजनको आधारमा हैन भोटको आधारमा हैन मलाई भोट आउँछ कि आउँदैन, अब यसको क्रेडिट कसले लिने वा कसले दिने भन्ने आधारमा भोट बैंक के हुन्छ चिन्ता त्यहाँ छ। त्यो आधारमा होइन कि हाम्रो राष्ट्रिय चाहिँ हाम्रो चाहिँ स्वार्थ केमा छ हैन, किन भन्दाखेरि दिइहाल्नु पर्छ भन्ने पनि छैन हैन। तर दिँदै नदिनु पनि भएन र नदिएको अवस्थामा पनि के दिनु पर्यो भन्दाखेरि बसोबासको अधिकारहरू एउटा जायज रूपमा चाहिँ दिनु पर्यो। सँगसँगै मैले चाहिँ एकदमै उठाउन खोजेको कुरा के हो भन्दाखेरि हामी अहिले विदेशी महिलाको मात्रै कुरा गरिरहेका छौँ, नेपाली नागरिक सबै बराबर हो हैन। नागरिकता प्रमाणपत्र उस्तै दिएको छ भने एउटा नागरिक चाहिँ यस्तो जसले आफ्नो दम्पतिलाई नागरिकता दिन पाउने, अर्को नागरिक चाहिँ यस्तो जसले आफ्नो दम्पतिलाई नागरिकता दिन नपाउने हुनु भएन। जतिसुकै राख्नुस् यो शर्तहरू जेसुकै राख्नुस् तर सबै नागरिकलाई चाहिँ बराबर हो भन्ने अनुभूति दिने गर्ने व्यवस्था चाहिँ आउनु पर्यो भन्ने हो खास तपाईँको धारणा त्यो। ल सुन्नुहोस् चौधरीज्यू माननीयज्यू सुन्नुभयो, अन्य देशमा त रहेछ त विवाह गरेर आइसके पछाडि कम्तीमा पनि 2 वर्षसम्म त उसले नागरिकता प्राप्तिको लागि त पर्खिनुपर्ने रहेछ नि त हैन। अरू देशमा उहाँले यो पनि त भन्नुभयो नि आफ्नो कसरी बनाउने त्यो आफ्नो देशको राइट हो नि, त्यो अरूलाई हामी खाली कपी किन गर्ने, आफ्नै बनाउने किन नै, आफ्नै सफ्टवेयर के अरे तयार गर अनि बल्ल कपी निकाल्ने नि, सबैको कपी गर्नुपर्छ छैन नि। अरू पनि अरू देशमा त धेरै पनि राम्रो चिजहरू छ नि, युवा बेरोजगार छैन, के अरे ज्येष्ठ नागरिकलाई सुविधा छ,
दुनियाँ सुविधा साधन छ हैन यहाँको नागरिक गए नि भूकम्पमा या कुनै देशमा अमेरिकैमा हेर्नु सबैलाई के रे राहत दिएको छ उसको खातामा नेपालीको खातामा पनि पैसा गएको छ त्यो हामी कतिजना विदेशी यहाँ बसेको छ त्यसलाई दिएको छ आफ्नो नागरिकलाई त दिएको छैन भने अरूलाई त कुरै छोडिदिनु भने राम्रो चिजहरू पनि यहाँ यस्तो पनि छ त यहाँ त यस्तो पनि छ त यहाँ त यस्तो पनि छ त तपाईँ हाम्रो यस्तो पनि थाहा छ कि जो छिमेकी मुलुकबाट आयो अङ्गीकृत नागरिकता लियो छोरो भन्दा बाउ जेठो बाउ भन्दा छोरो जेठो त्यस्ता दृष्टान्त पनि हामीसँग छैन त फेरि छोरो भन्दा बाउ भन्दा छोरो जेठो बाउ भन्दा छोरो जेठेलाई तपाईकै पार्टीको एकजना नेता राजेन्द्र महतोलाई त्यो आरोप लाग्छ प्रत्येक वर्ष नागरिकताको विषय उठाइसकेपछि आउँछ त दिने मान्छे थियो हैन नेतालाई लाग्छ त त्यसको छानबिन होस् न त्यो बोलेर मात्रै भएन नि मधेस आन्दोलनमा उहाँले सिडिओ कार्यालय नै जलाइदिनु भयो हैन प्रमाण त चाहियो नि प्रमाणै नष्ट पारिदिनु भयो या त मोहन ठाकुरजीलाई भन्छ इन्डियन हो मान्छे त के भन्नु अलि बढी राजेन्द्र महतोलाई भन्छन् मलाई इन्डियन भन्छ मैले हिजो बोलेको थिएँ नि तपाईँ कुरा सुन्नु तपाईँ हो त्यही त भनेछु हो कि होइन भन्नुस् न हो कि होइन म इन्डियन हो त्यही तपाईँ भन्नु न तपाईले थाहा हुनु पर्ने नि म इन्डियन हो कि नेपाली हो बुहारी हो बुहारी त्यही त सोध्दैछु म तपाईँलाई जो 4 वर्ष 2018 को मार्चको 4 तारिकदेखि शपथ ग्रहण लिएको सँगै सहकर्मी म हिजो पनि भने थिएँ तपाईँ बोल्नुहुन्थ्यो संसदमा सहकर्मी मान्छेलाई यति पनि थाहा छैन कि वा अङ्गीकृत हो कि वंशज हो अनि तिनको के आउँछ उ भनेर कि मतलब मधेसमा उ मात्रै मधेसी महिला हो म चाहिँ इन्डियन हो हैन उनलाई लाग्छ कि उ पनि अङ्गीकृत हो यस्तो चिन्ता यो के छ भने सुनिलजी यो पीडा हो मधेसीहरूलाई झन् पीडा दिइरहेको व्यक्तिहरूले मैले भने नि सुरुमै चस्मा र मानसिकता चेन्ज गर्नुपर्छ 2062 को जनआन्दोलनपछि 2062 को जनआन्दोलनपछि 12 लाख जनसङ्ख्यालाई नागरिकता दिए के हो 12 लाख एकजना मानियजीले बोल्नु भयो 25 लाख भन्दै हुन्थ्यो सालमा 40 लाख विदेशीले नागरिकता लियो कति दिएको धपडबहादुर रावजी भन्नुहोस् त 62 पछि कति फेरि भन्नु एकछिन 1.90 लाख समथिङ त जनसङ्ख्या थियो 47 सालमा 40 लाख विदेशी नागरिकता लिहाल्यो कसरी लियो म यहाँलाई सुनेको छु एकैछिन भन्नुहोस् त अनि मलाई चाहिँ वंशज नागरिक हुँदा नि मान्छेले सोच्छ यो अङ्गीकृत हो यो वैवाहिक अङ्गीकृत नागरिकता लिएको त्यसको गल्ती मेरो कि त सोच्ने मान्छेको यो मधेसतिर भारततिर हेर्ने चस्मा र मानसिकता जुन छ सुन्नु तपाई उता हो न गर्नु मेरो कुरा पहिला सुन्नु मलाई पछि टाइम दिनु दिन्छु सुन्छु ल तपाई यता नि उता नि गर्न त इन्टरभ्यु हुँदैन म सीधा सवाल जवाफ गर्न चाहन्छु आज कुरा त सुन्नु पर्यो नि ल भन्नुस् त मलाई यहाँको कति मिडियाले मैले एउटा दुईटा मिडिया पनि खारिज भयो अनलाइन जब म मन्त्री भए महिला बालबालिका ज्येष्ठ नागरिक त्यति बेला यो विषय उठ्यो हो अनि हाम्रो त गयो मुद्दा म वंशज हो कि अङ्गीकृत हो कि जन्मसिद्ध हो त्यो तपाईँ बायोडाटा नहेरिकन कसैको नागरिकता कसैको राष्ट्रियता कसैको सिटिजनसिप माथि चाहिँ आवाज उठाउने यस्तो माननीयजीहरूको पनि सोच छ कति माननीयजीहरूको सुन्नुभयो अनि जब नागरिकताको विषय आउँछ त मधेसमाथि सशङ्कित हुने मधेसी मान्छे के अरे उसमा लाइन लागेर नागरिकता लिँदा के भन्छ यहाँको मानिसहरूले भारतीयहरू लाइनमा लागेर नागरिकता लिइरहेछ अनि नागरिकता बिक्री हुन्छ यो देशमा अनि कालो हुँदैमा भारतीय भइहाल्यो चन्दा चौधरी थियो यो देशमा नागरिकता पनि बिक्री भएको मधेस र बिहारको र युपीको मान्छे उस्तै देख्दैमा मानिसहरू त्यसरी पनि व्याख्या नगरौँ मानिसहरू यसरी किन चिन्तित भयो भन्दाखेरि यो देशमा नागरिकता बिक्री हुन्छ क्या बेच्नेको आफ्नो ठाउँमा छ तर बेचिन्छ मैले हिजो च्यालेन्ज गरेको थिएँ सुन्नु एकछिन मैले हिजो च्यालेन्ज गरेको थिएँ संसदबाट कि म यहाँबाट च्यालेन्ज गर्छु कि 2 जना मात्रै अङ्गीकृत बुहारीलाई जुन वैवाहिक अङ्गीकृत नागरिकता लिएको छ त्यस्तो 2 जनामा यहाँबाट पनि च्यालेन्ज गर्न चाहन्छु यो जनता हाम्रो करोडौं जनता सुनिराख्नु प्रत्यक्ष रूपमा जनताले हेरिरहेका छन् प्रत्यक्ष रूपमा यहाँको जुन सुन्नु यहाँको जुन मान्छे भनिराख्नु भएको छ नि त्यस्तो आरोप 2 जना मात्रै निकालेर मेरो यहाँबाट च्यालेन्ज छ कि 2 जना मात्रै निकालेर वैवाहिक अङ्गीकृत नागरिकता लिएको बुहारीलाई भन्नु कि कहाँ गएर देशद्रोही काम गरेछ र देश विरोधी काम गरेछ त्यो मलाई चाहियो पहिला ल भन्नुस् अनि बल्ल हकमा आएको कुरा धपडबहादुर रावजी ल भन्नुस् उहाँले च्यालेन्ज दिनुभयो उहाँले च्यालेन्ज दिनुभयो उहाँले खोजेर ल्याउ मात्र म ल भन्नुस् म पहिलो कुरा 1 नम्बरदेखि लिएर 7 सक्यो कि उहाँको सक्यो कि महाकाली पहिलो कुरा उहाँलाई मैले इन्डियन भनेकै छैन
हामी सबै नेपालीहरू समान छौँ हो के त भन्दा वंशजको उहाँले बोल्नु कि मैले बोल्नु एकैछिनमा आउँछु चन्द्र चौधरी तपाईलाई जसले भन्नु मसँग समय छ समय छ जसले सुन्नु हामी सबै समान छौँ अब रह्यो के त भन्दा तपाईँ एकछिन नेचुरलाइजेसनको अनि प्रक्रिया भनेको फरक छ एकछिन म तपाईँलाई यति मात्र भन्नु नेपालमा एउटा तपाईँको भन्नै पर्छ जब जब नेपालको अनि सत्ता राजनीति सत्ता परिवर्तन भएको छ तब नेपालमा नागरिकता अनि त्यसपछि बिक्री भएको छ सौदाबाजी भएको छ 2004 सालमा नेपालको कानुनको अन्त्यसय हेर्नुहुन्छ 2004 बाट सुरु भएको छ र 2007 सालमा परिवर्तन भयो 2009 सालमा जन्मसिद्ध नागरिकता दिने प्रावधान राख्यो र 2019 मा संविधान जारी भयो र 2020 को ऐनले त्यसलाई खारिज गर्यो त्यो आँट गर्यो त्यो आँट गर्ने त्यति बेलाको म त्यो शासकलाई म स्याल्युट गर्न चाहन्छु र फेरि 43 वर्षपछि फेरि अनि त्यसै तपाईको जब व्यवस्था परिवर्तन भयो फेरि अनि के राख्यो त भन्दा तपाईको जन्मको आधारमा नागरिकता दिने भन्ने प्रावधान राख्यो अनि जन्मको आधारमा नागरिकता पनि राख्यो नेपालको तपाईको कानुन व्यवसाय हुनुहुन्छ 2049 51 54 मा अनि प्राप्त गरेका अनि त्यसपछि गैर नेपालीहरूको नागरिकता खारिज गर्ने भनेर सर्वोच्चले फैसला गरेको छ तर नेपालको सरकारले त्यसलाई अहिलेसम्म कार्यान्वयन गरेको छैन र 2000 तपाईको 43 वर्षपछि 62-63 को आन्दोलन परिवर्तन भयो त्योभन्दा अझै अगाडि जाँदा तपाईको 35-36 सालको जन्म संग्रह हुँदा तपाईको त्यति बेला खास गरी विदेशीहरूलाई नेपालको अन्तिम मतदाता सूचीमा सूर्यबहादुर थापाले राख्यो सूर्यबहादुर थापाले राखेका ती मतदाता सूचीका नामहरूलाई 2046 साल 47 सालको पछि परिवर्तनपछि उनीहरूलाई नागरिकता दिने काम भयो त्यसको नेतृत्व नेपाली कांग्रेसले गर्यो है 2063 पछाडी मधेस आन्दोलन 561 तपाईको 161 टोली हटाएर नागरिकता वितरण म तपाईलाई 26,15,615 जनाले नागरिकता पाए म तपाईलाई फेरि भन्नु त्यो मैले मागे रेकर्ड हो तपाईलाई फेरि पनि भन्नु म त्यता पछि जाउँला अनि जब अनि त्यसै तपाईको 47 साल पछि फेरि तिनीहरूलाई नागरिकता दिने काम हो र जब अनि 62-63 को आन्दोलन पछि तपाईको 2063 साल कार्तिक 22 गते बसेको सर्वदलीय बैठक 7 वटा दल र एउटा अनि विद्रोही शक्तिका बीचमा बसेको बैठकले अनि तपाईको अनि त्यसै जन्मको आधारमा दिने भनेर निर्णय उल्टाए हो यहीँनिर अनि त्यसै तपाईको अनि चुक्यौं र अनि तपाईको अनि अहिले अनि जुन यो प्रावधान छ त्यसले के प्रावधान राख्यो भन्दा बढीमा नेपालको संविधान भन्दा जेठो भनेको तपाईको ऐन छ 63 को नागरिकता ऐनलाई पहिला जारी गर्यो र संविधान पछि जारी भएको छ 18 दिनमा के बिग्रियो र अनि त्यसपछि उहाँलाई शासकहरूलाई यो भनेको सौदाबाजी थियो अनि तपाईको 2063 साल जेठ 4 गतेको अनि त्यसपछि तपाईको संविधान सभा के रे प्रतिनिधि सभाको के रे हलबाट घोषणा गरेको 6 नम्बर बुदामा तपाईको प्रष्ट ढंगले के लेख्यो भन्दा नागरिकताको समस्यालाई शीघ्र समाधान गरिनेछ भनेर लेख्यो तर त्यसको व्याख्या गरेन अब म तपाईलाई भन्न चाहन्छु हो त्यसले के भन्यो भन्दा जन्मको आधारमा 43 वर्षपछि दिने भनेका जुन छन् तिनीहरूलाई 2046 साल भन्दा पहिला नेपालमा बनी जन्मेकाहरूलाई अनि त्यसपछि तपाईको जन्मको आधारमा नागरिकता दिने भन्यो यसमा लेख्यो अनि तर त्यसले के भन्यो भन्दा निवेदन 2 वर्षभित्र दिइसक्नु पर्ने छ भन्यो 2 वर्षभित्र दिइसक्ने भने कहिले हो 2065 साल मङ्सिर 9 गतेभित्र हुन्छ 9 गतेभित्र हुन्छ अब अहिलेको ल्याएको नेपाली कांग्रेसको नेतृत्वमा बनेको यो सरकारले ल्याएको जुन विधेयक छ यो तपाईको उसले जारी गरेको ऐनका विरुद्ध छ उसैले जारी गरेको यो संविधानका विरुद्ध छ अनि अहिले के गर्यो 2072 असोज 3 गते भित्र भन्यो 7 वर्ष थप्यो त्यसपछि फेरि न्यायालय जाने फेरि एकछिन फेरि थप्यो यो देशका देशभक्तहरू अनि के रे न्यायालय त जाला नि त जो आफैले गरेको तपाईको सार्वजनिक घोषणा आफैले गरेको जुन संविधान र ऐनमा बाजियो हो जे छ 2 वर्ष भनेको संविधान र ऐनमा बाजियो 2 वर्ष भनेको प्रावधान एकछिन तपाईलाई मैले फेरि पनि प्रश्न पारे 2063 साल चैत मसान्त मा जारी गरेको जे छ तपाईको त्यसले अनि के भन्छ त भन्दा 2 वर्षभित्र आवेदन दिइसक्नु पर्ने छ भन्छ अब 2 वर्षभित्र आवेदन दिइसक्ने पुस्तालाई हामीले यो के रे ऐन बनाउँदाखेरि राज्य व्यवस्था तथा सुशासन समितिले हामीले के राख्यौ त भन्दा 2 वर्ष कहिले हुन्छ त भन्दा 2065 साल मङ्सिर 9 गते पुग्दो रहेछ त्यहीभित्र आवेदन दिएकाहरूलाई जन्मको आधारमा नागरिकता दिनुपर्छ भनेर यो हामीले सर्वसम्मत हो यो
कसैको विमति छैन। जन्मको आधारमा हो नेपाल दिनुपर्छ, नागरिकता दिनुपर्छ। 2065 साल मङ्सिर 9 गतेभित्र आवेदन दिएकाहरूलाई अब एकछिन, अब वंशको आधार यो संविधानमा लेखिसकेका हुनाले अब ती 2065 साल मङ्सिर 9 गतेभित्र भएका नागरिकता लिएका जन्मसिद्ध नागरिकताका सन्तानहरूलाई अब नेपालको संविधानले जन्मसिद्धको कल्पना गर्दैन अब छैन। तर एकछिन तर अनि हामीले के भन्यौँ भन्दा तिनीहरूका सन्तानलाई वंशजको नागरिकता दिने। अब त्यहीँनिर यो लेख्दा के गरे, म त्यतातिर जाँदै यो संविधानका बारेमा अब मैले व्याख्या गरिनँ हो। अहिले के गर्यो त भन्दा काङ्ग्रेसको फेरि नेतृत्वमा बनेको यो सरकारले ल्याएको यो ऐनले के भन्यो, त्यहीलाई पनि कुल्चेर, संविधानलाई पनि कुल्चेर, यो विधेयकलाई पनि कुल्चेर के गर्यो त भन्दा 2065 साल मङ्सिर 9 गतेलाई तोडेर 7 वर्ष थपेर संविधान ऐन विधेयक सबैलाई कुल्चेर अनि तपाईले अनि त्यति मात्र हैन, राजनीतिक दलले गरेको सहमतिलाई कुल्चियो अनि तपाईको 63 को ऐनलाई कुल्चियो, नेपालको संविधानलाई कुल्चियो र तपाईको पुरस्तापित प्रतिनिधि सभाको जुन अनि बसेको अनि के रे बैठक थियो, पहिलो बैठक अनि 2063 साल जेठ 4 गते गरेको घोषणाको बुदा नम्बर 6 लाई पनि कुल्चियो। त्यसैले यो भनेकै नै के हो त भन्दा राष्ट्रघात हो। अनि आज खुल्लेम ढङ्गले नेपालमा अब तपाईलाई एउटा त्यो अर्को मैले पटक पटक गृह मन्त्रालयलाई मैले सोधेँ समितिमै, नेपालको सरकारले गृह मन्त्रालयले अहिलेसम्म कार्ड कति अनि तपाईको छापिया छ, नागरिकता कार्ड कतिवटा छापिया छ, रेकर्ड चाहियो भने नेपालमा अहिलेसम्म अभिलेखीकरण केही पनि छैन, कुनै पनि व्यवस्था छैन। र अर्को मैले के सोधेँ भन्दा तपाईले त्यति बेला अहिले 77 जिल्ला छ अनि त्यति बेला भनेको 75 जिल्लामा नेपालको गृह मन्त्रालयले नेपाल सरकारले अनि बाँडेका कार्डहरू कति थिए, नागरिकता प्रमाणपत्रहरू, त्यसको रेकर्ड कति यतिसम्म रहेछ कि तपाईलाई प्रश्न यतिसम्म रहेछ कि 2063 सालमा बाँडिएको नागरिकता त्यही जो पार्टीले सहमति गरेर बाँडिएको छ त्यही पार्टीको नेताले के भनेका रहेछन् भने छानबिन गर्नुपर्छ भनेका रहेछन्। पम्प हाउस म त्यता त अर्को जाउँला, उहाँहरूलाई त म फेरि भन्दैछु, उहाँहरूले तपाईको यो अनि त्यसपछि यो प्रावधान राख्नुपर्छ भनेको उहाँले हो। यो विधेयकमा कहीँ पनि माओवादीका साथीहरूको असहमति छैन। अहिले माधव नेपाल र प्रचण्डलाई अनि कुन मुखले अनि त्यसपछि तपाईको अनि जनताको बिचमा उहाँहरूले सोध्नुहुन्छ, जवाब छ। अझै यहाँ उहाँहरूको सट्टा भनेको उहाँहरूसँग अर्को दिन एकचोटि छलफलको लागि तपाईँले एउटा व्यवस्था मिलाउनुहोस् न। अनि म तपाईँलाई भन्छु एकछिन, हामी के नबनौँ भन्दा छलफल गरिरहँदा हामी हिमालको नागरिक, तराईको नागरिक, पहाडको नागरिक, पूर्वको नागरिक, हामी नाकस अङ्गीकृत भनेकै विदेशी हो। अनि अङ्गीकृत भनेकै विदेशी हो। त्यो के हो त भन्दा कृत्रिमलाई प्राकृतिक बनाउने अनि प्रोसेस हो। जस्तै जन्मको आधारमा नेपालमा जन्मेका तर वंशज होइनन्, कृत्रिमलाई प्राकृतिक बनाउने प्रयास भयो। कृत्रिमलाई प्राकृतिक बनाउने भाषा भन्दा तपाईँ नेपाली भाषामा बुझ्दा अङ्गीकृतको अर्थ भनेको अङ्ग नभएकोलाई अङ्ग जोड्ने भनेको हो। त्यो नेपाली भाषामा अङ्ग नभएकोलाई अङ्ग जोड्ने भनेको नेपाली ठेट भाषामा तपाईँलाई भन्दा। अनि तपाईँ इङ्ग्लिसमा भन्दा नेचुरलाइजेसन भन्छ है, कृत्रिम भन्छ। म तपाईँलाई फेरि प्रश्न पारेँ। त्यसैले यहाँनिर पनि राष्ट्रघात भएको छ, तपाईँलाई अलि यसमा पनि राष्ट्रघात भएको छ। अब रह्यो यो विधेयकमा कहीँनिर पनि असहमति छैन। अब जहाँसम्म रह्यो पारस्परिक समानताका आधारमा तपाईँले अघि भन्नु के अरे सोध्नु भन्नुभएको थियो, हामीले के भनेको छौँ भने राजनीतिक अधिकार बाहेक सम्पूर्ण अधिकार विदेशबाट, त्यो भारतबाट आए पनि, चाइनाबाट आए पनि, पाकिस्तानबाट आए, अमेरिकाबाट आए पनि, तपाईँलाई म एउटा दृष्टान्त दिन्छु। एउटा सामाजिक सञ्जालमा के अरे बागलुङको एकजना शर्मा 52 को छोराको पाकिस्तानी केटीसँग चिन्जान भयो अनि नेपाल ल्याए, बिहे गर्यो। बिहे गरेको दोस्रो दिन अनि त्यसै बिहे भएको छ। तर त्यही 52 को छोरीले पाकिस्तानमा अनि त्यसै बिहे गरेको अनि त्यसै पाउँदैन पाउँदैन थियो। म तपाईँलाई अब एकछिन यो नागरिकतामा विधेयकमा हामीले के भनेको एकछिन सुनिन्छ, राजनीतिक अधिकार बाहेक सम्पूर्ण अधिकार दिने। अनि अझै के भन्यो, तपाईँको राष्ट्रिय परिचय पत्र पाउँदैन भन्यो, पढ्नु पाइँदैन भन्यो, नागरिकता खाता खोल्नु पाइँदैन भनेपछि जे नागरिकताले गर्ने हो त्यो परिचय स्थायी आवासीय परिचय पत्रले यो हामीले राज्य व्यवस्थाले पास गरेको अनि त्यसपछि तपाईँको के अरे यो प्रतिवेदन हो। यो प्रतिवेदनले प्रष्ट ढङ्गले दियो। अब कहाँनिर असमानता रह्यो, ल भन्नुहोस् कहाँनिर समस्या आउँछ तपाईँ एकैछिन। यो जन्मसिद्धको कुरा गर्दाखेरि एउटा कुरा के हो भन्दाखेरि जुन मान्यज्यूले पनि भन्नुभयो होइन, नेपालको गम्भीर समीक्षा कहाँनिर हुनु पर्यो भन्दाखेरि मङ्सिरमा ऐन आउने होइन र माघमा गएर संविधान आउने होइन, कुकुरले पुच्छर हल्लाउने होइन, पुच्छरले कुकुर हल्लाउने। र त्यतिखेर जसले ऐन लिएर आयो, जति 63 साल मङ्सिरमा जुन ऐन आयो के आधारमा टेकेर आयो होइन, र जनआन्दोलन जुन 62-63 को जनआन्दोलन भएको थियो नागरिकताको लागि त भएको थिएन होइन। त्यसले गर्दाखेरि त्यो किन आयो भन्ने प्रश्न छ। र त्यहाँ धेरैवटा प्रश्नहरू के छ भन्दाखेरि 46 साल चैत मसान्त विदेशीको दबावमा आयो होइन, त्यसले गर्दा विदेशीको दबावमा आयो, दबावमा आयो, प्रभावमा आयो। जो नेतृत्व हुनुहुन्थ्यो, जो त्यतिखेरको व्यवस्थापिका संसद हुनुहुन्थ्यो, उहाँले जवाफ दिनुपर्छ।
किन त्यस्तो कानुन लिएर आउनुभयो संविधान तपाईको दायाँ बायाँ हुनुहुन्छ तपाईको दायाँ बायाँ हुनुहुन्छ हैन उहाँले नै उहाँलाई सोध्दा पनि हुन्छ तर के चाहिँ हो भन्दाखेरि हामीले त्यो दिइसकेपछि हैन जन्मसिद्ध नागरिकता दिइसकेपछि उनीहरूको सन्तान भनेको बाउलाई पनि नेपालको नागरिकता दिएछौँ आमालाई पनि नेपालको नागरिकता दिएछौँ अनि सन्तान यहीँ जन्मेको छ उसलाई नागरिकता विहीन बनाएर चाहिँ हामीले के पाउँछौँ त त्यसले गर्दाखेरि जन्मसिद्धको सन्तानले पाउने भन्ने विषय चाहिँ र हाम्रो संविधानले कुरा गर्दाखेरि पनि नागरिकतालाई दुई प्रकारले हेरेको छ एउटा त यो चाहिँ हाम्रो सार्वभौम राष्ट्र भएको हुनाले हामीले निर्णय गर्ने विषय त छ तर संविधानको धारा 10(1) ले के पनि भन्छ भन्दाखेरि त्यो नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनेपछि संविधानले जसलाई नागरिक मानिरहेछ जन्मसिद्धका सन्तानहरू उनीहरूलाई अब 7-7 वर्षमा नागरिकता नदिनु भनेको चाहिँ एउटा अन्याय भयो अनि त्यतिखेर दिएको ठिक थियो कि थिएन छानबिन गर्ने के गर्ने गर्नु पर्यो तर सिधै नागरिकता दिने होइन कि परिचय पत्र दिएर त्यसलाई वैवाहिकको कुरा भयो उनीहरूलाई नागरिकता दिनुपर्छ है जो जन्मसिद्धको सन्तानको कुरा हो हामी चुक्यौँ त्यो छानबिनको विषय बन्छ तर उनीहरूले बाबु र आमा नेपाली नागरिक भएकाहरू त्यसलाई कस्तो उनीहरूले नागरिकता पाउनुपर्छ नेपालको संविधानले के भन्छ भन्दा उनीहरूले वंशजको नागरिकता दिने भनिसक्यो एकछिन अब अर्को तपाईलाई लैङ्गिक समानताको कुरा गर्नुभयो उहाँले म यसले भनेको छ प्रष्ट ढङ्गले यो संविधान एक कानुनले के लेखेको थियो भन्दा विदेशी महिलासँग के अरे पुरुषसँग बिहा गरेको नेपाली महिलाले फर्किएपछि उसले अनि त्यसपछि प्रमाणपत्र त्याग गर्नुपर्ने भन्ने थियो नि हामीले त्यो महिला मात्र होइन छोरी मात्र होइन व्यक्ति भनेर राख्यौँ व्यक्ति छोरा वा छोरी वा व्यक्ति ल भन्नुहोस् त र एउटा कुरा जुन चाहिँ उहाँ मान्यज्यूले ल्याउनु भयो 40 लाख भनेर तर गृह मन्त्रालयको तथ्याङ्कले के देखाउँछ भन्दाखेरि चाहिँ यो 63-64 सालमा नागरिकता बाँडेको भनेको 26 लाख हो 26,15,600 र त्यो 26 लाखमा चाहिँ के हो भन्दाखेरि 24 लाख नागरिकता त वंशज भनेर बाँडेको हो 24 लाख अनि जन्मसिद्ध भनेर चाहिँ बाँडेको नागरिकता भनेको 1,20,000 भारतबाट लिएको सिधा महिलाहरूले नागरिकताको विषयमा के गर्नु पर्यो भने मैले एउटा बुझिन विदेशीले नागरिकता लियो भन्दा उहाँले प्रतिवाद गर्नुपर्ने थिएन एकछिन सुनिलजी विदेशीले नागरिकता लिएछ गैर नेपालले नागरिकता लिएछ भन्दा अनि उहाँले प्रतिवाद गर्नुपर्ने किन त्यो उहाँले जो विदेशीले नागरिकता लियो भनेर भनिरहँदा एकजना मान्यजीले भन्दाखेरि उहाँलाई किन भने चन्दा चौधरीको मुटु चसक्का भयो भन्ने चाहिँ कुरा उठाएको छ क्या यहाँ के हो त तथ्य गलत भयो त्यसरी तथ्य गलत तथ्य चाहिँ होइन तथ्य गलतको सदनमा राख्नु भएन नि त तपाईँ प्रतिवाद गरिरहनुहुन्छ कि सरिता गिरीले कि चन्दा चौधरीले आफ्नै देशलाई हाँसपार्दो बनायो आफ्नै दिने मान्छेलाई आरोप लगायो आफ्नै सिटिओलाई आरोप लगायो आफ्नै नेतालाई र अघि होइन एउटा कुरा मान्यज्यूले भनिराख्नु भएको छ नि नेपालमा कानुनको शासन छ भने नेपालमा के छ कानुनको शासन छ भने त देख्नु पर्यो नि त कानुनको शासन छ भने यदि गलत चाहिँ बेहोरा राखेर नागरिकता लिएको छ हैन झुटो कागजात पेश गरेर नागरिकता लिएको भनेको छ उनीहरूलाई कारबाही नगर्ने हैन कारबाही नगर्ने अनि पाउनुपर्ने व्यक्तिलाई चाहिँ नागरिकता लिन्छ कि भनेर चाहिँ उनीहरूलाई वञ्चित गर्नु त ठुलो अन्याय भयो नि त हैन त्यसले गर्दाखेरि झुटो नागरिकता लिएको छ वा झुटो यही कुरालाई ध्यान दिएर मेरो संशोधन छ त्यसमा यही कुरालाई ध्यान दिएर मैले संशोधन के राखेको छु भन्दा एकछिन तपाईले एक लाइनमा है नागरिकता एकछिन संविधानको नागरिकता म दावाका साथ बोल्छु एकछिन म दावाका साथ बोल्छु म दावाका साथ बोल्छु एकछिन सुन्नुहोस् न म दावाका साथ बोल्छु छानबिन गरौँ एकछिन 40 लाख विदेशीले नागरिकता दिने छानबिन गरौँ 40 लाख मात्र होइन भनेको छ त एकछिन 40 लाख मात्र होइन छानबिन चाहिँ गर्नु पर्यो छानबिन गर्नुपर्छ हो एकछिन फेरि तपाईले यो मधेसी र पहाडी नभन्नुहोस् न मान्यज्यू पटक मधेस भनेको नेपाल हो हाम्रा दाजुभाइ हुन् यो नागरिकता भनेको तपाईले पटक त्यो मधेसको नाम नबजाउनुहोस् न नेपाल पहाड मधेसका कोना कप्चा अल नेपालको मानिसलाई चाहिएको चिज हो नि नेपाल तपाईलाई करोड नेपाली जनतालाई लगभग 3 करोड उहाँले एकछिन गैर नेपालले नागरिकता लियो भन्दा उहाँलाई किन त्यसपछि चिसीको हुने संसदमा कुरा उठाएको संसदमा कुरा उठेको थियो हो दिने मधेसी आधा देशको के रे जनसंख्या बढी मधेसी 52% अनि मधेसीको तर मधेस भित्र नै रहिथानेलाई अल्पमतमा पार्ने प्रयास भयो भनेर किन विरोध गर्छन् त फेरि अल नेपालको किनभने अल्पमतमा पार्ने प्रयास गरियो नागरिकता वितरण गरेर
सुरुदेखि नागरिकताको विषय उठाएको त्यो हिमालको लागि पनि उठाएको, सबैको लागि पनि उठाएको, मधेसको लागि पनि, अल नेपालको लागि उठाएको भनेपछि हामी केही मुद्दा उठाउँदैमा हामी नै त्यसको दोषी र चसक्क हुने, हामीलाई किन हुने? तथ्य सत्य गलत भयो, तथ्यको आधारमा बोलेन, त्यो मात्रै कुरा हो। त्यहाँ मानिसहरू बोलेर जवाब पनि दिनु, अहिले वकिल साहब पनि भन्नुभयो, तपाईँले पनि भन्नुभयो 26 लाख समथिङ लिएकोमा तपाईँको 24 लाख बन्छ छ। र एउटा कुरा, यदि गलत लिएको त्यहीमा पनि खोट छ, त्यहीमा पनि खोट छ। यतिसम्म भनेको छ कि मकैको खोस्टा सरी वितरण गरियो भनेको छ, त्यस बेला पनि त्यहाँ छानबिन गरौँ न त, छानबिन गरौँ। त्यसमा सबभन्दा अगाडि हामी लाग्छौँ, तयार हुनुहुन्छ तपाईँहरू होइन? त्यहाँ छानबिन गर्नेमा पनि गैर मधेसी छन् नि त, गरोस् न त। तपाईहरु तयार हुन्छ? छैन। पहिला यो च्यालेन्ज यो छलफललाई ठिक ढङ्गले चलाएर दुवैलाई कारबाही गर्नुपर्छ होइन? सबै होइन? बेसी पत्ता लगाउनु पर्यो। म के थप्न चाहन्छु भन्दाखेरि यो छानबिनको कुरा भइराख्दाखेरि नागरिकता जस्तो संवेदनशील विषयलाई चाहिँ गोपनीयता चाहिँ राख्नु भएन, यसलाई पारदर्शी बनाउनु। अहिले के छ भन्दाखेरि वडाध्यक्षले सिफारिस गर्छ, वडाध्यक्षले पनि थाहा हुन कि मेरो वडामा कतिजनाले नागरिकता पायो, त्यो नगरपालिका वा गाउँपालिकाको प्रमुखलाई पनि थाहा हुन कि कति नागरिकता पायो। त्यसले गर्दाखेरि नागरिकता कतिलाई दिएको छ, कोले पाएको छ, मेरो छिमेकीमा कसले पाएको छ भन्ने कुरा चाहिँ पारदर्शी बनाउनु पर्यो। पारदर्शी बनायो भने गलत मान्छेले पाएको छ भने सूचना निकाल्नु पर्यो, पारदर्शी बनाउनु पर्यो। अनि यो जति गोप्य बनाइरहेछौँ नि, हाम्रो समस्या हाम्रो शासन प्रणालीमा छ, शासन प्रणालीमा छ। अनि हामीले के गर्ने भन्दाखेरि त्यो सुधार नगरेर अरूलाई नागरिकताबाट वञ्चित गर्न पाइएन। म एकैछिन, यहाँ एकजना विज्ञले भन्नुभएको छ, मधेसी मुलकाई विज्ञले, वर्षौँदेखि तराईका जमिनदारहरूको घरमा आश्रित गरिब मूलवासीलाई नागरिकता दिने उद्देश्यले नभएर इन्डियाबाट प्रायोजित रूपमा बुहारी बनाएर नेपाल आउने आप्रवासी युवतीहरूलाई सिन्दुर पोतेसँगै हातमा तत्काल नागरिकता उपहार दिने एकदमै खतरा हो यो भनेर मधेस केन्द्रमा नाम चाहिन, वहीँ मधेसमै जन्मेको एकजना विश्लेषकले भन्नुभयो। उहाँको आफ्नो धारणा होला, जहाँ काम गर्छ, जहाँ बसेको छ, या गरिब छ या अमिर छ या जोसुकै छ, पाक छ, के अरे जे पनि भनौँ न, सबै नागरिकले नागरिकता पाएको छ मधेसमा, नपाएको होइन। रोकिएको बेलामा सम्पूर्ण नेपालमा रोकिएको छ, सबैले अवसर पर्यो होइन, र मधेसमा पनि पर्यो, हिमाल पहाड अल नेपाल सबैलाई पर्यो, त्यो चाहिँ पर्यो। तर यो जुन भन्नुभयो नि तपाईँ, त्यो म मान्दैन। सबैले पाएको छ, लेख्नलाई जसलाई पनि जे मन लाग्छ लेख्छ, बोल्छ होइन। अब तथ्य सत्य नभई यतिसम्म षड्यन्त्र हुँदैछ कि, सुन्नुहोस्, यतिसम्म षड्यन्त्र हुँदैछ कि इन्डियामा गर्भवती भएका महिलालाई नेपालको अस्पतालमा ल्याएर शिशु जन्माउने अवसर प्रदान गर्ने र अस्पतालबाट जन्म दर्ताको प्रमाणपत्र लिई शिशु बालिग भएपछि त्यही जन्मका आधारमा नेपाली नागरिकता दिने खालको षड्यन्त्र भइरहेछ। त्यस्तो केही षड्यन्त्र भएको छैन। र एउटा कुरा तपाईँहरू क्लियर भइहाल्नु र यहाँबाट सबैलाई क्लियर स्पष्ट पार्नुहोस्। लाखौं करोडौं हाम्रो आदरणीय दर्शक जनताहरू सुनिराख्नु भएको छ। मेरो आग्रह के छ भने, यहाँ नेपालमा आएर चोरेर षड्यन्त्र गरेर भारतको मानिसलाई या भारतीयलाई नागरिकता लिने कुनै पनि आवश्यकता छैन। यहाँ भारतमा नेपालभन्दा धेरै साधन सुविधा छ, धेरै आधार कार्ड सस्तो पाउने, सब्सिडी छ, दुनियाँ छ, जहान छ, रोजगारी छ। यसो भन्छ नि त, सुन्नु, भारतका मन्त्रीहरू के भन्छन् भनेदेखि, सुन्नुहोस् न, नेपालमा आएर नागरिकता लिने चोरेर। हामी सबै नेपाली हो, मैले कसैलाई आरोप प्रत्यारोप गर्न खोजेको पनि होइन होइन। तर नेपाली नागरिक जुन छ र नेपाली नागरिकले बिहे गरेर ल्याउने वैवाहिक अङ्गीकृत नागरिकता पाउनु पर्छ। बुहारीले सिन्दुर हाल्ने बित्तिकै पाउनु पर्छ, सिन्दुर हाल्ने बित्तिकै पाउनु पर्छ। यो चाहिँ मलाई स्पष्ट पारिदिनुहोस् न। यो भने मर्मामै लिएर जानु न त नागरिकता। त्यो तपाईँहरूको एक हातमा सिन्दुर, एक हातमा नागरिकता, एक हातमा सिन्दुर, एक हातमा नागरिकता हो। आउँछ 1 साल 1.5 साल बस्छ, 6 महिना बस्छ, तब बनाउँछ, जब चाहिन्छ तब बनाउँछ। तपाईँ सर्वे गर्नु, सर्वे हो, त्यति सहज गर्दिने। सुन्नु न, सर्वे अमेरिका पनि पहिला सिटिजन दिन्छ, त्यसपछि मात्र अमेरिकामा पनि सर्वेको पनि च्यालेन्ज दिन्छु म। सर्वेको तपाईसँग सुन्नु न, धेरै व्यक्तिहरू छन्, धेरै बुहारीहरू जुन अहिले बिहे गरेर आएको भारतबाट, उहाँहरूले अहिले कतिको 10 साल भयो होला, 5 साल भयो होला, 2 साल भयो होला, अझै पनि नागरिकता लिएको छैन, वैवाहिक अङ्गीकृत चाहिएकै छैन, लिएको छैन। त्यो पनि छ। तर तपाईँहरूले के भन्नुहुन्छ, सिन्दुर एक हातमा नागरिकता, यो किन त मर्वा मण्डपमै जाउँ लिएर, मण्डपमै अब दिनु पर्यो। त्यसो भए त्यो तपाईँ आफै भन्नुहुन्छ। एउटा कुरा मलाई जवाफ दिनुहोस् न मान्यजी, एउटा जवाब।
यो म्याद हट म्याद राख्नु पर्छ कि पर्दैन एकदमै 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 नागरिक नेपाली नागरिक हामीले भनेको जे चलि आइरहेको हो त्यसैलाई चलाऊ वैवाहिक अंगीकृत किन हाम्रो संस्कृति हाम्रो सभ्यता हाम्रो जुन देश छ हामी कुनै पनि देशको दृष्टान्त हामीलाई चाहिँदैन भने नि मैले अघि नै भने अरु पनि कपी गर्नु पर्यो नि सबै चाहिँ कपी गरेर हुँदैन हाम्रो कस्तो सभ्यता मान्छु पनि हामी चाहिँ हेर्नु पर्छ म पहिलो कुरा हाम्रो तर तपाईले जुन भन्नुभयो नि त बच्चा शिशु यस्तो यस्तो चीज घिनौना चीजहरु लेख्ने विज्ञ चाहिँ को मलाई नाम भन्नु न त्यस्तो पनि घिनौना चीज लेख्छ भारतमा गर्भवती भएर नेपालमा जन्मदिन आउँछ त्यो नागरिकता लिनलाई यस्तो पनि कुनै आफ्नो मित्र राष्ट्रलाई केही समय अगाडि भारतमा नागरिकता लिन मान्यजु केही समय अगाडि एकजना भारतीय मन्त्रीले नेपालमा झन्डै 1 करोड भारतीय मूलका नागरिक छन् भनेपछि विवाद उठाएको थियो नि एकचोटि त त्यो विषयमा चिन्ता भयो क्या यहाँ चिन्ता भयो एकजना दुईजना जे बोल्दिने मान्छे हुन्छ नि भारतका मन्त्रीले पहालवाला मन्त्रीले बोलेपछि विषयमा चिन्ता भयो ल भन्नुस् त होला बसेको तर उनले नेपाली हो भनेन होला नि हाम्रो त लाखौं लाख मान्छे छ नेपाली तपाई कोरोनामा हेर्नु भएन कति नेपालीमा यता आउनु भयो हाम्रो जनताहरु दिल्लीमा छ मुम्बईमा छ आसाममा छ लाखौं लाख यहाँ जति छ नि त्यो भन्दा बढी हाम्रो नेपाली राष्ट्रियताको मुद्दाको डर भयो के राष्ट्रियताको मुद्दाको डर भयो यही राष्ट्रियतामा डराउनु पर्दैन पनि हुँदैन मानिजु पर्दैन म एकछिन फेरि पर्दैन हैन एकछिन गर्नलाई मात्रै हो तर सुन्नुस् चाहिन्छ ल आउँछु म पहिलो कुरा म चुनौतीका साथ भन्छु चुनौतीका साथ यदि यो सरकारसँग आँट थियो भनेदेखि हामीले राज्य व्यवस्था समितिबाट पास गरेको यो संविधान मैत्री यो संविधानको भाग 2 को 10 को उपदफा 2 मा प्रष्ट ढंगले लेखेको विषय गरौँ भन्दा यो सरकार किन उहाँको कुरा कि मेरो कुरा सुन्नुहुन्छ सुन्नु न मान्यज्यू म तपाईको कुरा मैले तपाईको कुरा यो त छलफलको कुनै उयो भएन शैली नै भएन उहाँले बोल्ला मैले सुनेर बसे हामी सुन्यौं यो त भएन नि एक पहिलो कुरा के हो नि त भन्दा हामी नेपालको नागरिकता बारेमा छलफल गर्दैछौँ नेपालको नागरिकका बारेमा नेपालको नागरिकका बारेमा है एकछिन यसो भनिरहँदा हामी एकछिन कुनै देशको ताबेदारी गर्नु हामीलाई आवश्यक छैन हामी हाम्रो देशको ताबेदारी गरौँ हामी कुनै देशको ताबेदारी नगरौँ हाम्रो नागरिकलाई एकछिन तपाईलाई भनेको छैन अनि कुन देशको के फेसिलिटी छ अनि त्यो उनीहरुको कुरा हो हामी गरिब हुँला हामी अनि त्यो सानो हुँला थोरै हुँला तर हामी अनि त्यसै तपाईको सार्वभौमिकतामा कोही भन्दा ठुलो सानो हुँदैन सार्वभौमिकता सम्मान हुन्छ एक त्यसैले मैले संशोधन हालेको छु प्रष्ट ढंगले मैले के लेखे भन्दा यही संविधान मैत्री बनाउनका लागि यो हामीले अनि त्यस राज्य व्यवस्था समितिबाट पास गरेको विषयलाई एकछिन तपाईले राखेको नेपालको संविधान जारी हुनुभन्दा अगाडि नागरिकता प्राप्त गरेका व्यक्तिहरुको नागरिकतालाई प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकता जो यो छ अनि यो जारी हुनुभन्दा पहिले भने के हो भन्दा 49 51 54 एकछिन है 49 51 54 मा जो सर्वोच्चले खारेज गरेको नेपाल सरकारले कार्यान्वयन गरेका छैन र 62 63 मा यी राजनीतिक दलहरुको अनि त्यसै तपाईको सहमतिको आधारमा चौतारीमा बसेर जुन बाँडेका नागरिकता छ त्यो पहाड होला हिमाल होला तराई होला जहाँ पनि हुन सक्छ कतिपय ठाउँमा दार्चुलामा त एउटा पाल्पामा अस्ति तपाईको के रे डबल अनि त्यसै वैदेशिक के रे विदेशी नागरिकता समेत बोकेको दुईटा नागरिकता बोकेको अनि प्रमाण म तपाईलाई अहिले पेश गर्न सक्छु झापामा एउटाले एउटै व्यक्तिले झापा र पर्दियामा नागरिकता बोकेको दियो कसले दियो अनि म कुरा तपाईलाई तपाईसँग मागे हैन माने भन्नु त्यसैले यो खालको अवस्था हाम्रो छ यो किन त भन्दा खुल्ला सीमा छ सीमालाई के रे नियमन गर्न सकेका छैनौं हामीले यसलाई व्यवस्थित गर्न नसकेका हुनाले मैले के भने भन्दा त्यसो भएको हुनाले यसको छानबिन गरौँ अनि एकछिन छानबिन गरौँ सबै नागरिकताको छानबिन गरी फर्जी नागरिकता पाएमा त्यस्तो नागरिकता लिने र दिने दुवैलाई आवश्यक कारबाहीका लागि प्रक्रियामा अगाडि बढाउँ भनेर मैले संशोधन हालेँ तर एकछिन तर यो सरकारले आँट भएको भए अनि यसलाई किन स्वीकार्न सकेन तपाईको म अहिले चुनौती दिन्छु शर्मा ओलीको पावर किन भएन गर्यो केपी ओली एकछिन बालुवाटारमा बसेरै तपाईलाई प्रस्ताव खुलाउँछु ल भन्नुस् नेकपाको सरकारको बेला नेकपाको अहिलेको अध्यक्ष तत्कालीन प्रधानमन्त्री पार्टी अध्यक्ष मेरो पार्टीको अध्यक्ष एकछिन मेरो पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेला यो विधेयक जे छ यो विधेयकका सन्दर्भमा नेकपा एमालेको सादा धारणा हो अहिले माओवादी भएर गएका साथीहरुको पनि यही धारणा थियो अनि माधव नेपालको नेकपा समाजवादीको पनि धारणा यही हो एकछिन धारणा यही हो र अनि त्यसपछि हामीले गरेका थियौं र यो गरेका थियौं त्यसबाट के हुन्छ आउँछु ती पैसा म 40 लाख होइन 26 लाख होइन अहिले सम्म 2009 देखि
लिएका सम्पूर्ण त्यसै गैर नेपालीले प्राप्त गरेका नागरिक जे छ त्यो तराई पहाड हिमाल छानबिन हुनुपर्छ, सबैको छानबिन हुनुपर्छ। 40 होइन 45 लाख अनि गैर नेपालीले नागरिकता लिएको छ, ती दिने र लिने दुईटालाई नि छानबिनको आँट छ। यो सरकारले अनि त्यसपछि ल छानबिन समिति बनाऊ, त्यो छानबिन समितिमा एकछिन मैले सरकार एकछिनलाई तपाईँलाई मेरो सरकार हुँदाखेरि गर्यो त ल्याएर मेरो सरकार हुँदाखेरि एकछिन गरेर लिएर आएको मान्यज्यू मैले तपाईँले गरेन भनेको छैन। यो संशोधन हालेको भनेको प्रक्रिया भनेको त मैले भर्खर हो नि, एकछिन यो संशोधन हालेको भर्खर हो नि। मेरो यो संशोधन भनेको तपाईँको दफा भनेको जम्मा 24 मा छ। यो 1 वर्ष पहिले अथवा 2 वर्ष पहिलेको संशोधन होइन, यो अहिलेको यो वर्तमान गठबन्धन सरकारले ल्याएपछि बुझ्नु तपाईँले छानबिन गर्नुपर्छ भने छानबिन गरौँ अनि यसलाई कारबाही गरौँ भन्नुहोस् त अधिवक्ताज्यू। मैले के भन्छु भन्दाखेरि चाहिँ हामी दुईटा ठुल्ठुलो देशको बिचमा छौँ, छिमेकी हामीले फेर्न सक्दैनौँ होइन, हाम्रो सांस्कृतिक त्यो वैवाहिक सम्बन्ध पनि फेर्न सक्दैनौँ। र के एउटा उखान के छ भन्दाखेरि छिमेकीलाई चोर दोष लाउनु भन्दा आफ्नो चाहिँ पटुको चाहिँ होइन। त्यसले गर्दाखेरि अब इन्डिया आएर खाला कि उसले खाला कि हाम्रो उसमा गऱ्यो भन्दा पनि हाम्रो व्यवस्थापकीय सुधारौँ कि हाम्रो क्षमता वृद्धि गरौँ, छानबिन गरौँ, हाम्रो तथ्याङ्क राख्ने कुराहरूलाई चाहिँ मजबुत गरौँ, जे कुरा हामीले गर्न सक्छौँ। हामी यस्तो नगरौँ कि हामी सानो राष्ट्र हुँदैमा हामी चाहिँ डराएको काँपेको राष्ट्रियता लिएर बस्छौँ। या त राजनीतिमा भोटको नागरिकतामा भोटको राजनीति भयो। हिजो विधेयक पास भयो, आज एकजना सत्तारूढ दलका अध्यक्ष म तराई लागि सरलाइमा जाँदैछु के अरे नागरिकतालाई राजनीति हुनु भएन। अनि यसमा चाहिँ हाम्रो चाहिँ व्यवस्थापकीय राज्यको क्षमता सुधार गर्नु प्रचण्ड आज सरलाइमा हुनुहुन्छ, डराएर बस्नु भएन। हाम्रो राज्यको क्षमता सुधार हुने हो भने हाम्रै राज्यबाट गल्ती यदि उहाँले भन्नुभयो जस्तो नागरिकता चाहिँ वितरण भएको छ भने हाम्रै राज्य प्रणालीको दोष हो नि त होइन। त्यसले गर्दाखेरि राज्य प्रणालीमा सुधार गर्नु पर्यो, के गर्नु पर्यो वास्तविक वञ्चित गर्यो, त्यो नाममा वञ्चित गर्नु भएन। नागरिकता पाउने मान्छेले विधेयकमा ऐनमा सबैमा जुन अन्यलता देखियो मुद्दा लाग्छ लाग्दैन, मुद्दा होइन जुन मान्यज्यूले भन्नुभएको छ संविधानका कुराहरू छुटेका छन्, जस्तो प्रादेशिक पहिचान सहितको ऐनमा संविधानमा सबैतिर फरक भयो, मुद्दा सुनिलजी यो प्रादेशिक पहिचानको सहितको एकल नागरिकता किन राखेन थाहा छ? किन राखेन थाहा छ? यो राख्दा साथ के हुन्छ त भन्दा एकल नागरिकता सङ्घीय नागरिकता हुन्छ जसको अनि जस्तै तपाईँको 2005 को सरकार लेखेका कार्डहरू छन्, गृह मन्त्रालयसँग रेकर्ड छैन, तल बाँडेका छन् उनीहरूको, अनि त्यसपछि तपाईँको यो लिँदा त उसले रेकर्ड चाहिन्छ हो, त्यस्ताहरू यो मित्र आउँछन् भनेर। अनि त्यसपछि मैले त्यति बेला भने यसलाई राखौँ न भन्दा पैसा छैन। एकछिन समितिमा के भन्नु तत्कालीन, अनि त्यसपछि तपाईँको के अरे प्रशासकलाई मैले सोद्धा नेपाल सरकारसँग पैसा छैन भन्ने कुरा आयो। अब उहाँले भन्नुभएको जस्तै हिजो कुनै के अरे हाम्रो बाजेले अनि केही गल्ती गर्यो अरे, समय सकियो अनि गल्ती गर्यो अरे, अनि हामीले त्यसपछि त्यो गल्तीलाई अन्तिममा निष्कर्षमा अन्तिममा यहाँले भन्नु कुरा चाहिँ मुद्दा पक्कै पनि जाला र संविधानका विषयहरू अझ पनि छुटेको छन्, त्यो विषयहरू चाहिँ सम्बोधन हुनु पर्यो र मुद्दा हुन सक्छ होइन। ऐन संविधान यो संसदीय समितिको सबैमा फरक देखियो, मुद्दा त मुद्दा चाहिँ जान्छ नि। हस् त तपाईँ तिनजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। स्पष्ट पार्ने प्रयास गर्यौँ हामीले, सबै नेपालीले नागरिकता पाउनुपर्छ, तर नागरिकता नेपालीले पाउनुपर्छ, गैर नेपालीले पाउनु हुँदैन। यति आज हाम्रो निष्कर्ष। आजको छलफलमा सबै त जनाइदिनु भयो, त्यसको लागि म समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। आज हामीले विशेष गरी यो संसदले प्रस्तुत गरेको, संसदले पास गरेको नागरिकताको सवालमा उठेका जुन टीका टिप्पणी वाद प्रतिवाद छन् त्यसमा हामीले स्पष्ट पार्ने प्रयास गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता सांसद चप्पडबहादुर रावल, त्यसै गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो अधिवक्ता सबिन श्रेष्ठ, त्यसै गरी आजको यो छलफलमा सहभागी हुनुहुन्थ्यो लोकसभाकी नेत्री सांसद चन्दा चौधरी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने वार्ता गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्ते।